हेर न मेरो बुढाले त भोलि तिजको लागि सपिङ गर्न जाने रे हिजो मात्र ब्याङ्कबाट 2,00,000 रुपियाँ झिकेको झलल कानमार घाँटीमा सुन लगाइन्छ अनि अस्मिता तेरो बुढा पनि त विदेशबाट आएका छन् जाउँ न त सपिङ गर्न नयाँ नयाँ डिजाइनको सुन लाउनु पर्छ म एकचोटि बुढासँग सल्लाह गरेर तँलाई खबर गर्छु नि है अस्मिता बुढी 500 ल्याऊ त आज तास खेल्न जानु पर्यो ठुक्क अझ बुढीसँग पैसा माग्न लाज लाग्दैन होइन तिमीले मलाई के सोचेको भन त होइन के सोच्नु तिमी त मेरो ब्याङ्क हो नि त होइन कुन दिनमा यस्तोसँग फस्न आएँ आउने बेला नि रतन्दो लागेछ क्या होइन तपाईँले कति सताउन सकेको भाउजूलाई तिमी चुप लाग होइन बुढासँग यस्तो बोल्न लाज लाग्दैन तिमीलाई जा भो पैसा माग्यो भन्दैमा तिमीले राम कहाँ नै सुनाउनु पर्छ साथीहरूको बुढाले उनीहरूलाई यो तिजमा 2-2 लाखको घाँटीमा सुन लगाइदिने अरे अनि त्यस्तो सुन्दा मेरो मनमा के बित्छ होला यही मलाई थाहा छ कि म कति रोएको छु मेरा पनि राम कहानी छन् जबदेखि तिमीसँग भेटेँ नि तबदेखि बाबुको साथ छुट्यो भएन भनेर दोस्रोचोटि भेटेँ मेरो बाइकको टायर फुट्यो अहिले तिमीले बिहे गरेर मेरो जिन्दगी टुट्यो के रे होइन सुनको भाउ सुनेको छौ 1,00,000मा त माथि पुगिसक्यो सायद मेरो किडनी बेचाउने आउँदैन होला ए 1,00,000 पुग्यो भनेर अब मैले सुन्न लगाउनु मेरो गाउँमा इज्जत छैन माइत नगएको 2 वर्ष भइसक्यो अहिलेको तिजमा त जाऊ कि भनेको अब यो खाली घाँटी लिएर जानु होइन तर दिमागमा गोबर भरिएछ सुनको मूल्य थाहा छ तिमीलाई कति छ गोजीमा 1 रुपियाँ छैन आयो मेरो 50 है चल्ल त छिटो ल 100 मा सो गरेको तैँले हो तैँले देखा ल फेरि मैले जिते ल भाइ फेरि अब 1,000,000 खेल्ने बुढाल मसँग त पैसा रित्यो यहाँ उठेँ म बस बस म दिन्छु तँलाई पैसा बस म फेरि हाप्दिएँ ल फेरि मैले खाएँ भयो म खेलिनँ है 2-4 जति हारेर यार डराएर जान्छ यार त हामी खेलौँ के भाउजू पसिनै पसिना हुनुभएको छ त ए तपाईँहरू पनि पैसै लिन आउनुभयो होला होइन मसँग 1 रुपियाँ पनि छैन जसलाई दिनुभएको उहीसँग लिनुहोस् भाउजू तपाईँ किन आवेशमा आउनुहुन्छ म पैसाको त कुरै गरे छैन यो तपाईँले के गर्नुभएको
तैँले के सोचेर मेरो बुढीमाथि आँखा लगाइस् हँ? अबदेखि मेरो घरको वरिपरि देखे भने ठिक हुने छैन। अब तेरो ढाड नबाजी भएको छैन। लु आयो घरको बाघ, अस्ति त खुब ठुलो भातिस्। हेर भाइ, मेरो काम छ, मलाई जान दे, म लफड गर्ने मनमा छैन। साला दुई कौडीको खाते, मेरो पैसा पनि खानु छ, अझै ठुल्ठुलो कुरा गर्छस्। होइन के भयो बहिनी, किन चिच्याए कि यसरी? होइन तेरो त्यो साडी बुढो कहाँ छ, यहाँ बोला। किन चाहियो र यसरी दाँत नै फुस्किने गरेर कुट्ने हो कसैलाई? तेरो बुढा आयो भने सम्झाइदे, भोलि म पुलिस बोलाएर ल्याउँछु। जाऊ हिँड बुढा। अस्मिता होइन बुढी, तिमीले के गरेको? अलिकति तिमी मेरो घरमा सोचिनौ। अब म तिमी बिना कसरी बाँच्ने? अस्मिता उठ न प्लिज, उठ उठ न प्लिज, उठ न। तिमीले के गरेको? होइन सर, मैले के गल्ती गरेको छु? ऊ त मेरो बुढी हो।